क्रिस्टियन हान्छु पहिला सुरुमा हेर्न हेर्न मुजी यो मसँग डराइरहेको छ ऱ्यापेटर सुरु भएको छैन भाइ के साह्रो कराइरहेको त एएनटिएफ ज्यामप एएनटिएफ ब्याटल ज्यामप पनि हेरियो मलाई कोही लागेन खास सिजन टूमा खतरा ऱ्यापर आउँछ भनेको हाकिङ दाई के लाग्यो यस्तो खास एएनटिएफभित्र मेरो सो होइनको लागि केटाकेटी टन्न आएको छ फुचीमुची भाग्य मान्दैछ मसँग ब्याटल खेल्न पाएको छ भएन भनेर फुचीमुची त गर्लफ्रेन्ड ल्याएर आएको त दाई होइन यो चाहिँ ठस अब बिट भान्छ है यो बिचोलाई थाहा भइसक्यो टाइटनिक या डुबिसक्यो हिपहपलाई थाहा भइसक्यो राजा यहाँ घुमिसक्यो मनभित्र बुद्ध राखी ब्याटलभित्र चिरिसक्यो युद्ध म युद्ध गरेँ ब्याटलभित्र चिरे भन्छ लडाकु भनी मुजी सरकारसँग भत्ता माग्छ नदिँदा हुन्छ यसलाई सबको चल भित्ता आछ जस कारण कस्तो यहाँ बाबा आमाले सिकाइरहेको छ नबोल्ने मान्छे आज कहाँदेखि यहाँ बोलिरहेको छ नजान्ने गाउँको बाटो यस्तो किन सोचिरहेको छ हामीलाई हेर्न पर्ने टिकट काटी आउनुपर्छ टिकट त छैन यसको भित्र छिर्न कस्तै दिएको छ छुटी काट्छ यसलाई बाहिरतिर निकाल्नु छ नेपालको बाटो मुनि मेरो पनि हप लाग्छ यस्ता नमुनालाई मसँग यहाँ बिराइरहेको छ योभन्दा खतरा ऱ्यापर मेरो यहाँ काम पाउँछ बेस अफ द बेस्ट भनी एन्टी ऱ्यापले बोलाएको नआउने भने थियो दुईलाई तिमीलाई भनी आएको ट्यालेन्टको कुरा गर्छस् एकछिन पछि पर्खिन किताबै भोग्छु मैले खुबी छैन भन्छस् त तसँग जित्दो खोज्छ जित्त मैले जित्दैन नेपालीलाई बाटो बन्न हिँड्ने मैले सोचिरहेको बिचबिच खोज्छ हर काँडा बने बिच्न आएको काँडा पचाएर हिँड्न पनि आउँछ चाटो नेपालको युद्ध यो हार मान्ने छैन कहिले बडो सहित होला फर्कि जाने कहिले छैले एकदम त दिएँ मैले रिजल्ट आउन बाँकी छ अब पनि लत रहेछ मैले भन्नु के नै छ जला टोल मेरो झुक्न कहिले जान्दैन जिपबला बोला मुजी जित्न मलाई सक्दैन म भन्दा कतै ऱ्यापर खोज्छ मुजी भन्दैन यसको जस्तो गीत गाउन पाए ऱ्यापरहरू प्लस हुन्थे लगेर जीव पछि अर्को इतिहास रस्थे ऱ्याप भने के हो यसलाई मैले सिकै जान्थेँ नगर्न हल चल सीमामा चल पल मन्त्रीको चल खेल कृष्णको खेल हेर सुनाउँछु सुन हेर आज मेरो दिमाग यहाँ भारी पाएको अधारो शब्द मैले दिमाग गरी भरि आएको अचानक केटाहरू सबले आफूलाई ऱ्यापर ठान्ने कला नै छैन मुजी पैसा किन फुर्ती लाउने टिकटकमा लाइभ बसे आफूलाई यहाँ हिरो ठान्ने ऱ्यापर नहोस् भने र भिन्न आउने माथि माथि उठि जाने संसार देखि आउँछ साथी साथी भनी छुरा हान्ने यसको ग्याङ रहेछ साथी म साथी जान सबै मुजी भिन्न आउँछ म भन्दा खतरा ऱ्यापर कोही छैन भन्ने त यो थ्याङ्क्यु दाई थ्याङ्क्यु सेलेक्ट मी दाई प्लिज खतरा हान्छ भाइले अझ मेहनत टो गर्छ दाई।